तपाईहरुलाई गाडीको ट्रायल कसरी दिने भन्ने बारेमा बेसिक कुरा जानकारी गर्न गइरहेको छु। कृपया भिडियो ध्यान दिएर हेर्नु होला। फर्स्टमा गाडीमा सिटमा बसिसकेपछि आफुलाई सिट कम्फर्टेबल हुने गरेर मिलाउनु पर्छ। अब अलि अग्लो मान्छे छ भने अलि पछाडी, अलि होस्तो मान्छे छ भने अगाडि सिटलाई टक्क मिलाउने। जब सिट मिलाइसक्छ त्यसपछि हामीले लुकिङ ग्लासलाई हेर्ने, सिसा खोलेर लुकिङ ग्लासलाई मिलाउने, आफ्नो देख्ने गरेर राख्नुपर्छ। एउटा यो राइट लुकिङ ग्लासले पछाडिको भाग पुरा देखिने गरेर राख्नुपर्छ भने लेफ्ट लुकिङ ग्लासले चाहिँ तपाईको टायरलाई पनि फोकस गरेर टायर फोकस गर्नुपर्छ, पछाडिको टायर र बम्परलाई फोकस गरेर राख्नुपर्छ। त्यसपछि तपाईको सिसा अलिकति माथि लगाउने, सिसा दुईटै हाफ लगाएको हुनुपर्छ ट्रायल दिँदाखेरि। अनि अर्को कुरो भनेको फर्स्टमा सिट बेल्ट लगाउने। सिट बेल्ट तपाईको सट्ट राइट साइडबाट ल्याएर यतापट्टि लक हुन्छ, सिट बेल्टमा लकमा लगाउने। सिट बेल्ट लाउनलाई धेरैले बिर्सिएर ट्रायलमा फेल हुनु भएका पनि छ है। त्यही भएर हामीले सिट बेल्टलाई चाहिँ एकदम ध्यान दिनुपर्छ। सिट बेल्ट लाउनलाई बिर्सिनुहुन्न। सिट बेल्ट लगाइसकेपछि हामीले हेर्ने टक्क देखिन्छ कि देखिँदैन। अनि गाडीको क्लच, ब्रेक र एक्सिलरेटर कति छ हैन। अब कोहीको माथि हुन्छ, कोहीको तल हुन्छ क्लच, कोहीको टुप्पोमा माथि हुने भन्ने हुन्छ गाडीहरुमा। त्यो आफूले चेक गर्ने। चेक गरिसकेपछि गाडीको ह्यान्ड ब्रेक माथि तानिरा हुन्छ, ह्यान्ड ब्रेक डाउन गर्ने। ह्यान्ड ब्रेक डाउन गरिसकेपछि ब्रेकमा खुट्टा राखिरहने। तपाईले न्युट्रलमा ल्याएर स्टार्ट गर्दा पनि हुन्छ। यदि न्युट्रलमा ल्याएर स्टार्ट गर्नु भएन भने क्लच पुरा थिचेर चाबी अन गर्ने। चाबी 3 राउन्ड घुम्छ। चाबी 3 राउन्ड घुमाइसकेपछि गाडीलाई फर्स्टमा स्टार्ट गर्ने। गाडी स्टार्ट गरिसकेपछि यसरी स्टार्ट गर्ने। स्टार्ट गरिसकेपछि तपाईले यो साइड लाइट बल्छ कि बल्दैन चेक गर्ने, यो राइटतिर अनि फेरि मास्तिर लेफ्टतिर अनि निमाउने। यो साइड लाइटहरुलाई पनि पहिला चेक गर्नुपर्छ है, बल्छ कि बल्दैन। इन्डिकेटरहरुले यहाँ हेर्नुपर्छ इन्डिकेटरहरु। अब हामी 8 घुमाउन गइरहेको छौं ट्रायल दिने। अब हामीले 1 नम्बर गियर लगाउँदा मान्छेले प्राय 3 नम्बर गियरमा लगाइरहेको हुन्छ, झुकिरहेको हुन्छ हैन। त्यो कहिले पनि नझुकिने। हामीले फर्स्टमा न्युट्रलमा ल्याएर फुल लेफ्ट च्यापेर अगाडि लगाएर 1 नम्बर गियर लगाउनु पर्छ। अनि बिस्तारै हामीले क्लच छोड्ने, गाडीको स्पिडलाई हेर्ने, कतिको गाडीको क्लच कहाँ छ भनेर हेर्ने। बिस्तारै हेरिसकेपछि अब हामीले गाडीको ट्रायल दिँदाखेरि जहिले पनि हामीले लेफ्ट साइडबाट चाहिँ भित्र इन गर्नुपर्छ। लेफ्ट साइडबाट हामी भित्र छिर्नुपर्छ। लेफ्ट साइडबाट बिस्तारै टर्न लिँदै जाने गाडीलाई। गाडी धेरै स्पिड नगर्ने, किनभने अरू पनि गाडीहरू गुडिरहेको हुन्छ, अरूले पनि चलाइरहेको हुन्छ। आफ्नो लिमिट अनुसार बिस्तारै गाडीलाई लिएर जाने। 8 घुमाउनु पर्छ हामीले। बिस्तारै बिस्तारै लिएर जाने 8। हामीले बाहिरको हिलडेकलाई हेरे फलो गर्दै घुमाउँदा पनि भयो र लुकिङ ग्लासले घेरो छोको छ कि छैन ब्याकग्राउन्ड पछाडिको हेर्दै पनि हामीले 8 लाई घुमाउन सक्छौं। त्यो हिलडेकलाई हेर्ने, बाहिरको हिलडेक यो फलो गर्दै गर्दा नि भयो। या तपाईले लुकिङ ग्लासलाई हेरेर घेरोलाई फलो गर्दै गाडी अगाडि बढाउन सक्नुहुन्छ। हामीले गाडीलाई बिस्तारै लिएर गइसकेपछि यो टर्निङहरुमा बिस्तारै लिएर जाने गाडीलाई। बिस्तारै जाने। हामीले जुन ठाउँबाट इन गरेको थियो त्यो ठाउँमा आउँदा 1 राउन्ड पुग्यो अहिले गाडी। 1 राउन्ड पुगिसकेपछि अब हामीले हाफ राउन्ड मात्रै घुमाएर बाहिर निकाल्नु पर्ने हुन्छ है गाडी। हामीले बाहिर निकाल्नु पर्ने हुन्छ गाडीलाई। गाडी एकदम बिस्तारै आफूलाई कम्फर्टेबल हुने गरेर बस्ने टक्कसँगले हामी बिस्तारै घुमाउने। हामीले 1 राउन्ड घुमाइसक्यौँ। अब आधी राउन्ड हुन लाग्यो। अब हामीले गाडीलाई बाहिर निकाल्नु पर्छ। 8 बाट निक्लिँदा साइलेन्ट बाल्नु पर्दैन, त्यो ध्यान दिने। कति मान्छेले साइलेन्ट बालिरहेको पनि हुन्छ, साइलेन्ट बाल्नु पर्दैन 8 बाट निक्लिँदा। I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to win. I don't want no fake love,
love, I want the real stuff. Everybody listen up, cause I'll only say it once. I'm gonna show you all the path. If you want it bad, I'm gonna show you where it's at. Yeah, how you can get it back. Yeah, cause I ain't never done. I'll be number one, working hella hard until I get just what I want. Yeah, rises like the sun, yeah, fatal like a gun. Shooter's gonna shoot and I'm gonna shoot until I won. Yeah, always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine. Yeah, everything I do, I'm just being genuine. Yeah, I'm sick of being screwed, feel my own adrenaline. Yeah, I do just what I do, and I hope you let me in, yeah. Grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to win, yeah.